जब यहोशूले यरिहो सहर कब्जा गरे अनि त्यस लगतै उसले एउटा ऐ भन्ने सहर लिनको लागि लडाईँको लागि तयार हुँदै थियो। अनि त्यो लडाईँमा चाहिँ उनीहरूले हार बेहोर्नु पर्यो हैन। अनि एउटै मात्र कारण के थियो भन्दाखेरि आकानको पापले गर्दाखेरि भनेर बाइबलमा लेखिएको छ है। अनि आकानले चाहिँ उसले लुकाएर राखेको त्यो कुरा चाहिँ भित्र एउटा खाडल खनेर उसले लुकाएर राखेको थियो हैन। सुन चाँदी अनि एउटा ओढ्ने उसले लुकाएर राखेको थियो भनेर बाइबलमा लेखिएको छ। अनि त्यो पापको कारणले गर्दा इस्राएलीले चाहिँ हार बेहोर्नु पर्यो है। अनि इस्राएलीको त्यहाँ हामी कति व्यक्तिहरू उनीहरूको मृत्यु हुन पुगेको कुरा हामी पाउँछौँ। यस कारणले गर्दाखेरि एकजना व्यक्ति आकानले गर्दाखेरि आज सारा इस्राएलीले त्यो हारलाई उनीहरूले बेहोर्नु पर्यो। अनि यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि हामीले कतिपय कुराहरू यस्तो हुनसक्छ हाम्रो भित्री हृदयमा लुकाएर राखेको कुराहरू जुन कुराले गर्दा हाम्रो जीवनमा हामीले हारलाई भोगिरहनु परेको हुनसक्छ है। हामीलाई अवेर हामी हुँदैनौँ होला, बाहिरी रूपमा हामी त्यो कुरा देख्दैनौँ होला, तर भित्र हृदयमा त्यो कुरा रहेको हुनसक्छ है। यसकारण हाम्रो हृदयमा हामीले भित्र के राखेका छौँ, आज त्यो कुराले तपाईँ र मेरो जीवनमा हामीले हार अथवा विजयलाई हामीले प्राप्त गर्ने कुरामा हामी निर्भर गर्न सक्दछौँ है। यसकारणले गर्दा हाम्रो जीवनमा भएका भित्री पापहरूलाई प्रभुलाई भनौँ, प्रभु मेरो भित्री पापहरू देखाइदिनुहोस् ताकि म मेरो जीवनका सबै यात्राका सबै लडाइँहरूमा म विजय प्राप्त गर्न सकौँ। किनकि जबसम्म हामीले त्यो कुराहरूमाथि हामी आफैले विजय पाउँदैनौँ तबसम्म परमेश्वरले हामीलाई विजय दिन सक्नुहुन्न। यसकारण तपाईँ र मेरो हृदयमा भएका सबै कुराहरूलाई प्रभुलाई देखाइदिन माग्नुहोस् र प्रभुले तपाईँ र मलाई ती पापहरू देखाइदिनुहुन्छ र हामी प्रभुमा ती कुराहरू सरेन्डर गरिकन जब आउँछौँ हामी सबै कुरा उहाँलाई समर्पण गर्छौँ अनि उहाँले हामीलाई विजय दिनुहुन्छ अनि उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। उहाँले हामीलाई ती पापहरू निकाल्नलाई सहायता गर्नुहुन्छ र हामी उहाँको क्रुसद्वारा हामी त्यो कुरामाथि विजय प्राप्त गर्न सक्छौँ र हाम्रो यात्राहरूमा पनि हामी प्रभुको नाउँद्वारा त्यो विजयलाई प्राप्त गर्न सक्छौँ। आमेन।